जय मसीह अनि नमस्कार, म गोविन्द विश्वकर्मा, ब्लेसिङ टिभीमा यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पछिल्लो समयमा एनसिएफ र एनसिएसले एउटा परिषद घोषणा गर्यो, एउटा भव्य कार्यक्रमको बिचमा राष्ट्रिय क्रिश्चियन सल्लाहकार परिषद घोषणा गरिसकेपछि फेरि एउटा अर्को एकजना व्यक्तिको नेतृत्वमा फेरि संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद घोषणा भयो। भवगले नेतृत्वको यो परिषद घोषणा भइसकेपछि नेपाली क्रिश्चियन समाजमा एउटा तहल्का मचिएको छ। धेरैजनाले चर्चा र बहसको विषय बनाइरहेका छन्। धेरैजनाले चाहिँ एनसिएस र एनसिएफ एउटा विशुद्ध छात्र सङ्गठन, यसको आफ्नै उद्देश्य छ, चर्चको हकितको लागि बोलि नै रहेका छन्, यिनीहरूले फेरि परिषद गठन गर्न आवश्यकै छैन, किन गरेका होलान् भन्ने खालको प्रश्नहरू उठिरहेका छन् भने, जुन भवगले नेतृत्वको संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद गठन गरिसकेपछि यिनीहरूले एनसिएस र एनसिएफको उद्देश्यबाट यी संस्थाहरू विचलित भए, त्यसकारण यो परिषदको जन्म भएको हो। नेपाली क्रिश्चियन समुदायमा एउटा चाहिँ नेतृत्वदायी भूमिका खेल्नको लागि यो परिषदको आवश्यकता छ भनेर चाहिँ उहाँहरूले परिषद गठन गर्नुभएको छ। यो बिचमा धेरै चर्चा र बहस भइरहेको छ। कतिपयले यो नयाँ परिषदहरू आवश्यक छैन भनेर एनसिएस एनसिएफलाई नै प्रश्न उठाइरहेका छन् भने, बहुगले नेतृत्वको चर्च परिषदका बारेमा पनि विभिन्न टिका टिप्पणीहरू र बहस भइरहेका छन्। यो विषयमा आज हामी अलिकति विषयको गहिराईसम्म पुग्नको लागि हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि एनसिएस नेपालका महासचिवज्यू हुनुहुन्छ, दिलीराम पौडेलज्यू, तपाईँलाई चाहिँ कार्यक्रममा स्वागत छ। धन्यवाद। एनसिएस र एनसिएफलाई मान्छेहरूले विश्वास नगरेको चाहिँ अब हामीले यो पछिल्लो घटनाक्रम र परिस्थितिले सिर्जना गरेको हामीले कुराहरू पायौँ। एनसिएस र एनसिएस एनसिएफ नेपालले चाहिँ स्थापना गरेको अथवा भनौँ एउटा यी दुई संस्थाको समन्वयमा एउटा चाहिँ भर्खरै राष्ट्रिय क्रिश्चियन सल्लाहकार परिषद तपाईँहरूले घोषणा गर्नुभएको छ, र त्योभन्दा त्यो सँगसँगै भनौँ न अहिले तत्कालै फेरि भवगले नेतृत्वको एउटा चाहिँ अर्को एउटा चाहिँ परिषद, संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद चाहिँ उहाँहरूले पनि घोषणा गर्नुभएको छ। यो के का लागि हो? तपाईँहरूलाई साँच्चिकै उहाँहरूले विश्वास नगर्नु भएर तपाईँहरूको कामप्रति असन्तुष्टि जनाउँदै एक समूहले चाहिँ यसरी चाहिँ परिषद, चर्च परिषद निर्माण गर्नुभएको हो कि के हो खासमा, अलिकति प्रश्न पारिदिनुहोस् न। अब एनसिएफ चाहिँ खास नेपाल क्रिश्चियन नेपाली क्रिश्चियन फेलोसिप भनेर जुन सुरु भयो, हजुर, त्यो बेलामा केही क्रिश्चियनहरू मात्रै थिए र ती क्रिश्चियनहरूको यो दुःख सुखको बेलामा, विशेष दसैँ तिहारको बेलामा चाहिँ क्रिश्चियन समुदायले अलिकति सतावट भोगेर यिनीहरूले एउटा सङ्गति गरौँ न भन्ने उद्देश्यले सुरु भएको एउटा सङ्गति हो। त्यो पछि गएर अब ठुलो हुँदै गयो, वृद्धि हुँदै गयो, र त्यसपछि त्यसले चाहिँ आफूलाई नेसनल चर्चेस फेलोसिप भनेर, चर्चेसहरूको सङ्गति भनेर उहाँले नाम परिवर्तन गरेर त्यसरी जानुभयो। त्यो बिचमा पनि धेरै मण्डलीहरू एनसिएफसँग आबद्ध नभएर बाहिरिएको अवस्था थियो। त्यसलाई मिलाउनको लागि चाहिँ नेपाली अग्रजहरूले गुरु सङ्गति भनेर सुरुवात गर्नुभएको थियो। त्यो गुरु सङ्गति भनेको चाहिँ सबै चर्च, सबै डिनोमिनेसन, एनसिएफमा भएका नभएका, त्यतिखेर राम्रो एउटा भनाइ के थियो भने एजीहरू पनि ठुलो थियो, एनसिएफको पनि ठुलो थियो। त्यो भनाइ के थियो भने कति व्यक्तिले हामी एजी पनि होइनौँ, हामी एनसिएफ पनि होइनौँ भनेर बिचको ग्रुप पनि थियो। यो तिनवटै ग्रुप त धेरै थिए, तर समुच्चय रूपमा हेर्दाखेरि तिनवटा बेग्लै बेग्लै ग्रुप, एनसिएफको ग्रुप, एजीको ग्रुप र अरू ग्रुपहरू जस्तै अगापेहरू, इभान्जेलिकल चर्चहरू, ब्याप्टिस्टहरू, प्रेस्बिटेरियनहरू जो चाहिँ बाहिर थिए, उहाँहरू मिलेर एउटा समाजको स्थापना गरौँ भनेर यो गुरु सङ्गति जस्तै भइराखेको थियो। पछि त्यसले पनि काम नगरेपछि ठिकै छ नि त, सबैलाई मिलाएर चर्च, डिनोमिनेसन, प्याराचर्चेसहरू सबैलाई मिलाएर एनसिएफलाई पनि र एजीहरूलाई पनि मिलाएर एउटा समूह बनाऊ भनेर एनसिएसको सुरुवात भएको 1996 सालमा। त्यो सुरुवातको क्रममा एनसिएफ एनसिएस सबै सँगै नै थिए, अनि त्यो बेलामा म पनि सुरुवातको बेला त्यहाँ भएको कारणले गर्दा स्टाफ कलेजमा जुन घोषणा भयो त्यसमा धेरै वक्ताहरू एनसिएफ र एनसिएसका थिए। अब सरस्वती हेर्दा एनसिएफ र एनसिएस छुट्याउन सक्ने अवस्थामा छैनन्, किनभने अब पहिलो अध्यक्ष डेभिड मुखिया हुनुहुन्थ्यो, रबर्ट कार्थक हुनुहुन्थ्यो, अब त्यसपछि अरू अरू व्यक्ति हुनुहुन्थ्यो, जो जो व्यक्तिहरू अध्यक्षहरू भएर गए
उहाँहरू नै अहिले उहाँहरूको उहाँले सुरुवात गरेका मण्डली नै एनसिएसको खम्बा बनाएको छ. त्यसले गर्दा यो बेग्लै उद्देश्य भएको कारणले गर्दा त्यो चाहिँ सङ्गतिको उद्देश्यले गरिएको थियो. यो चाहिँ चारवटा मुख्य विषयलाई गरिएको थियो. एउटा चाहिँ भेट्ने हुनु पर्यो मिलनबिन्दुको रूपमा, सबैले आफ्नो डिनोमिनेसन चर्चहरूलाई आफ्नो आफ्नो ठाउँमा काम गरेर एउटा भेट्ने ठाउँ हुनु पर्यो भनेर मिलनबिन्दुको रूपमा काम गरियो, स्थापना भयो. दोस्रो चाहिँ एउटा आवाज दिनुपर्छ है, नेपाली चर्चेजहरूको आवाज एउटा हुनुपर्छ परमेश्वरको अगाडि, सरकारको अगाडि, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि, र विभिन्न परिस्थिति आउँदाखेरि त्यो अनुसारको एउटा आवाज दिनुपर्छ भनेर सुरु भयो भने, तेस्रो चाहिँ सबै मण्डलीहरूको बिचमा एक प्रकारको सञ्चार कायम हुनुपर्छ, सबैले के भएको छ थाहा पाउने वातावरण सिर्जना हुनुपर्छ भनेर भयो भने, चौथो चाहिँ अब नेपालमा धेरै डिनोमिनेसनहरू भए, धेरै चर्चेजहरू भए, धेरै सङ्घ संस्था पनि भए. त्यतिखेर सङ्घ संस्था कोही पनि थिएनन्, युएमएन आइएनएफ जस्तो संस्था मात्रै थिए. धेरै सङ्घ संस्था भएपछि यिनको बिचमा पनि एउटा नेटवर्कको एउटा स्थापना गर्नुपर्छ भनेर नेपाल क्रिश्चियन समाज त्यतिखेर 1996 सालमा सुरु भएको. यो सुरुवात गर्दा यो एनसिएफको पनि थियो, एनसिएसको पनि थियो. भनेपछि अब अहिले दुई संस्था, मैले अघि एउटा कुरा फेरि पनि जोडेको थिएँ, यी दुई संस्थाले गरेका उद्देश्यहरू, बनाएका एउटा भिजन भनौँ न, त्यो कुनै हदसम्म चाहिँ पुरा भए होलान् विभिन्न तपाईँहरूले चाहिँ गर्नुभएको. तर अझै पनि एउटा हाम्रो बिचमा चाहिँ क्रिश्चियन समुदाय बिचमा चाहिँ अलिकति एनसिएस एनसिएफ लगायतका अन्य विभिन्न संस्थाले गर्न सकेनन्, यिनीहरूले क्रिश्चियनहरूको लागि चर्चको लागि बोल्न सकेनन्, आआफ्नो स्वार्थमा यिनीहरू चाहिँ डुबिरहे भन्ने खालका धेरै यो टिका टिप्पणीहरू कुराहरू उठ्दै गरेको बेलामा, फेरि अहिले नेपाल राष्ट्रिय क्रिश्चियन सल्लाहकार परिषद तपाईँहरूले फेरि भर्खरै चाहिँ घोषणा गर्नुभएको छ, त्योभन्दा अगाडिदेखि नै बहसको कुरा बनिरहेको र अहिले फेरि घोषणा भइसकेको एउटा भवगले नेतृत्वको एउटा चाहिँ एउटा चर्च परिषद भर्खर मात्र उहाँहरूले घोषणा गर्नुभएको छ. यसरी हेर्दाखेरि एनसिएस र एनसिएफको जुन उद्देश्य छ त्योबाट विचलित भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? होइन, त्यस्तो होइन. अब संस्था त जो जोले खोले पनि भयो, किनभने कसैले दर्ता गरेर खोल्छन्, कसैले दर्ता नगरी खोल्छन्. अब चर्चहरू पनि खोलिराखेका छन्, संस्था पनि खोलिरहेका छन्. त्यसमा ठुलो कुरो भन्दा पनि नेपाल क्रिश्चियन समाज र एनसिएफएनले हामीले केही वर्षदेखि प्र्याक्टिस गर्दै गरेको कुरा, हाम्रो लागि चाहिँ कुनै अभिभावकहरू चाहिन्छ. जस्तै अहिले हामी मिलेर काम गर्दा त ठिकै छ, किनभने एनसिएफले गर्ने काम र एनसिएसले गर्ने काम, हामी चर्चमुखी संस्था हो, चर्चको हक र हितको लागि हामी काम गर्ने समूह भएको कारणले गर्दा हाम्रो उद्देश्य चाहिँ राजनीतिक दल गठन गर्ने त्यो अरू अरू कुराहरू जो छ त्यो होइन. धेरैले चाहिँ एनसिएस सामाजिक काम गर्ने भनेर पनि भन्छन्. हामीले चर्चद्वारा जे पनि गर्न सक्ने र चर्चलाई नै अगाडि राखेर गर्ने समूहको रूपमा हामी स्थापित भएका हौँ. त्यसले गर्दा हाम्रा अग्रजहरू जसले चर्चहरू स्थापना गरे, डिनोमिनेसन स्थापना गरे, उनीहरूले चाहिँ एक प्रकारले नेपालको क्रिस्चियनिटीलाई यहाँसम्म ल्याए अथवा उनीहरूको चर्च समूहबाट यहाँसम्म आइयो, ती शीर्ष नेताहरूलाई हामीले आदर गर्नुपर्छ र उनीहरूको बोली सुन्नपर्छ. सधैँ हामी एक्जिक्युटिभमा राखेर उहाँहरूलाई काम गराउन सक्दैनौँ, किनभने उहाँहरूको समय छ. त्यसले गर्दा हामीले उहाँहरूलाई पहिला चाहिँ काउन्सिल अफ रेफरेन्स भनेर 5 हामीले बढाएर 22 बनाएको. तर हामीले यो चाहिँ आफूभित्र मात्रै हामीले गरिराखेका थियौँ र बाहिर चाहिँ हामीले घोषणा गर्ने त्यति महत्त्वपूर्ण छ जस्तो लागेन, किनभने भित्रै तपाईँहरूको भित्रै रहेको कुरा चाहिँ बाहिर कसैलाई जानकारी थियो कि थिएन त्यो बेलामा? प्राय जसो हाम्रो कमिटी एनसिएफ एनसिएसकालाई त थाहा थियो, हाम्रो सल्लाहकारहरू भन्थ्यौँ, हाम्रो सल्लाहकार परिषद भन्थ्यौँ, हामी काउन्सिल अफ रेफरेन्स भन्थ्यौँ, त्यसरी हामी सुरु गरिराखेका थियौँ. पछि चाहिँ बेबिलिकल भ्यूमा पनि हामी जानुपर्छ भनेर त्यो बेलामा हाम्रो महासङ्घसँग पनि सहमति हुने बेलादेखि नै हामीले त्योभन्दा पहिलादेखि नै एनसिएफ र एनसिएस त थियो, महासङ्घलाई पनि समेटेर जाउँ न त, हामी त मिलेर काम गरेकै छौँ त, नमिलेकाहरूलाई पनि लिएर आउँ भनेर हामीले त्यसलाई विस्तार गर्दै गर्दै गयौँ. र 22 ग्रुपमध्ये धेरैचोटि उहाँहरू मिटिङ बसिसक्नु भएको छ. यो चाहिँ 2015 सालदेखि सुरु भएको प्रक्रिया हो. त्यसपछि हामीले उहाँ अग्रजहरूलाई एक प्रकारले घोषणा गरेर जानुपर्छ, किनभने हामीलाई लागेको कुरा हामी सफल भए पनि असफल भए पनि नेपालको मण्डलीहरूको लागि हक र हित सोच्ने चाहिँ एनसिएफ र एनसिएसै हो.
भन्ने लागेछ र नेपालका मण्डली पनि यो भित्र अटाउँछन् भन्ने हाम्रो दावा छ अहिले पनि. यो पनि कुरा चाहिँ के उठिरहेछ भन्दाखेरि पुरानो रक्सीको बोतलमा नयाँ लेबल लगाएको जस्तो भन्ने यो होइन लेबलै होइन यो चाहिँ कस्तो भने यो चाहिँ सबै कुराको डेभलपमेन्ट हुँदै जान्छ होइन. मैले भन्नु खोजेको एनसिएस र एनसिएफले चाहिँ एक छत्र राज गर्ने कि जुनसुकै संस्था भए पनि जुनसुकै नयाँ केही कुरा आउने बित्तिकै हामी नै हौँ हामी नै छौँ हामी बाहेक अरू कोही पनि हुँदैन भन्ने खालको एक किसिमले त्यो खालको मनसायले अब उतातिर परिषद गठन भइरहेको बेलामा फेरि तपाईँहरूले चाहिँ होइन हामीसँग पहिले नै छ है भनेर त्यो एक किसिमले उनीहरूले त्यो बहस मात्र गरिरहेको बेलामा तपाईँहरूले ठ्याक्कै एक दिन अगाडि जस्तै भनौँ न तपाईँहरूले घोषणा गरिदिनु भयो. यसले चाहिँ अलिकति पुरानै मान्छे पुरानै सबै गरिरहनु भएको सबै ठाउँतिर आफै नै छौँ है हामी नै छौँ भन्ने खालको त्यो एउटा नयाँ मान्छेहरूलाई नयाँ केही भनौँ न हाम्रो समुदाय बिचमा केही गरौँ भन्ने मान्छेहरूलाई त एक किसिमले निरुत्साहन गरे जस्तो होइन हामीले एक दिन पछाडि एक दिन अगाडि गरेको होइन उहाँले तुरुन्तै गर्नुभएको हामीले गरेको एक दिन पछाडि किनभने हामीले जानकारी छैन. एउटा कुरो म तपाईँलाई क्लियर भन्न सक्छु बब गलेजीसँग जीसँग मैले कुरा गरेकै हो उहाँसँग कुरा गर्दाखेरि उहाँले चाहिँ हाम्रो यो परिषद एनसिएफको पनि हुनेछ एनसिएसको पनि हुनेछ गुठीको पनि हुनेछ महासङ्घको पनि हुनेछ भनेर भन्नुभयो तर मलाई अरूको कुरा थाहा छैन तर उहाँले कहिल्यै पनि एनसिएसको परि समूहसँग समितिसँग कुरा गर्नु भएन. एनसिएफको एनसिएफसँग नि कुरा नगर्ने एनसिएससँग कुरा नगर्ने महासङ्घसँग कुरा नगर्ने गुठीसँग कुरा नगर्ने अब एकैचोटि हामी सबैको छाता सङ्गठन हो भनेर उहाँले चाहिँ एक्लै छाता बनाइदिने अर्काको घरमाथि त्यो चाहिँ उहाँको रङ कुरा हो भनेर मैले उहाँलाई भनेको छु. त्यसरी बनाउनु मिल्दैन. यसको अर्थ चाहिँ उहाँलाई संस्था खोल्न नपाउने भन्ने त होइन. संस्था त जसले पनि खोले भयो खोलिरहेछन् नेपालमा हजारौँ सङ्घ संस्था छन् त्योमध्ये एउटा परिषद हो. तर एनसिएफ र एनसिएसले एनसिएफ र एनसिएसको आफ्नो आबद्धता चर्चहरू छन्. हाम्रो 64 डिनोमिनेसनहरू हाम्रो प्यारा चर्चेसहरू छ हाम्रो नेटवर्क छ 77 जिल्लामा भएका समाजहरूसँग हामी सहकार्य गरेर काम गरिरहेका छौँ. 7 प्रदेशमा हाम्रो समाजहरू छ र एनसिएफको पनि 7 प्रदेशमा प्रदेश समितिहरू छ. यी प्रदेश समिति जिल्ला समिति र प्रदेश समिति र एनसिएफसँग भएको प्रदेश समिति र केन्द्रीय समिति र एनसिएफसँग भएको केन्द्रीय समिति र विभागहरू सबैले मिलेर परिषद गठन गरे हो. यो चाहिँ केवल अनि हामीले सबैको भनेर भनेका छौँ तर पनि कसैले त अप्रुभल गर्नु पऱ्यो. त्यो अप्रुभल चाहिँ एनसिएसको जिल्ला प्रदेश केन्द्रीय समितिले अप्रुभल गरेका छ र एनसिएफएनको पनि प्रदेश समिति र केन्द्रीय समितिले अप्रुभल गरेका छ. त्यसले गर्दा मेरो विचार के छ भने म चाहिँ तेस्रो महासचिव हो. म त अब कसैले खटाएर काम गरे हो अब फेरि भोलि अर्को आउँछ होला. एनसिएफ र एनसिएसले एक छत्र राज गर्यो भन्ने विषयमा चाहिँ मैले विश्वास गर्दिनँ किनभने हाम्रो जुन संस्थापक अध्यक्ष हुनुहुन्थ्यो उहाँ अहिले हाम्रो एनसिएसको कमिटीमा हुनुहुन्न महासचिवहरू हुनुहुन्न समितिहरू हुनुहुन्न. हामी त नयाँ पुस्ता हो. हामी अर्को नयाँ पुस्ता आउँदैछ. अहिले भएको समिति चाहिँ नयाँ पुस्ता हो. अब त्यसको अर्थ चाहिँ एनसिएफमा पनि तपाईँले हेर्नुभयो भने अहिले भएको पुस्ता चाहिँ नयाँ पुस्ता हो. त्यसलाई पनि स्वीकार गर्नु पऱ्यो बाबा. त्यहाँ पनि नयाँ पुस्ता छन्. यहाँभन्दा एनसिएफ र एनसिएसको कमिटीमा भएका व्यक्तिहरू बाहेक यिनीहरू चाहिँ पुरानो पुस्ता हुन् यिनीहरू चाहिँ बुढाहरू हुन्. हामी चाहिँ नयाँ भन्नु भएन. म 57 वर्ष भएँ. मेरो रिटायरमेन्ट हुनलाई पनि सरकारी हिसाबले पनि 3 बाँकी छ. म त नयाँ पुस्ता हो. म त सकिएको होइन नि त. तर हामीले अहिलेसम्म क्रिस्चियनिटीलाई यहाँसम्म ल्याउने अग्रजहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ आदर गर्नुपर्छ उहाँहरूको कुरा सुन्नुपर्छ. बुढा भनेर सल्लाहकार भनेर बाहिर ल्याउनुहुन्न बाहिर फाल्नुहुन्न. त्यसले गर्दा उहाँहरूलाई चाहिँ एउटा परिषद भनेर हामीले सम्मानको रूपमा राखेका छौँ. एनसिएफ र एनसिएसले त्यो कुरा सुन्छौँ भनेर हाम्रो प्रतिबद्धता छ. म अरूको कुरा भन्न सक्दिनँ तर एनसिएसले प्रश्न गर्न खोजेको कुरा चाहिँ उहाँहरूलाई त्यो परिषद स्थापना गर्ने त्यो आवश्यकता चाहिँ त्यो आवश्यकता त्यो अभाव चाहिँ कसरी खड्कियो त होइन त्यो अभाव चाहिँ तपाईँहरूले पनि त त्यो एउटा काहीँ न काहीँ चुक्नु भयो होला नि त. होइन पक्कै हो. हामीले सबैलाई समेटेर काम गर्न नसकेको कुरा त हामीले स्वीकार गर्नुपर्छ किनभने अहिले क्रिस्चियनिटी चाहिँ एकदम छताछुल्लो छ. किनभने एउटै चर्चभित्र पनि पास्टरले भनेको नमान्ने अरूहरू छन् भने एउटै चर्च जसले आत्मिक रूपमा दिनदिनै शनिबार भेट्छन् र त्यही चर्चमा पनि विभाजन भएर फुटिराखेको छ. अरू नयाँ पुस्ता चाहिएको छ भनेको छ. पुराना अगुवाहरू पनि निस्केर गइराखेका छन् भने समाज र एनसिएफले सबैलाई समेट्न नसकेको कुरा त ठिकै हो. त्यसको लागि चाहिँ
आउनु पर्यो नि जस्तै यहाँ चाहिँ एउटा विज्ञप्ति मैले यो विज्ञप्ति यो प्रश्नसँगै मैले पढ्न चाहेँ संयुक्त राष्ट्र नेपाली चर्च परिषदले परिषद भनेर घोषणा गर्नुभयो सँगै विज्ञप्तिमा पनि उहाँहरूले यसरी भन्नुभएको छ विज्ञप्तिमै विभिन्न समुदाय पास्टर गुरुजनहरू युवा अगुवाहरू क्रिश्चियन पत्रकार बुद्धिजीवी सबैजनासँग चाहिँ नेपाली चर्च समुदायको प्रार्थना विचार विमर्श बहस छलफल चिन्तन सल्लाह सुझाव सङ्कलन गर्दै आइरहेको र यसै क्रममा राष्ट्रिय नेपाली चर्च एकताको दर्शन त्यसै गरी समग्र क्रिश्चियन समुदायको चाहना र आवश्यकताको महसुस गरी ठिक छ एउटा चाहना र आवश्यकताको महसुस गरी यो शब्दमा त्यस कारण चाहिँ संयुक्त राष्ट्रिय नेपाली चर्च परिषद गठन गरिएको हो भन्ने खालको यहाँनिर विज्ञप्तिमा ठिक छ तपाईँलाई उहाँहरूले पनि रिसर्च गर्नुभयो होला उहाँहरूले पक्कै पनि महसुस गर्नुभयो होला त्यसपछि नै एउटा यो खोल्नुपर्छ यो परिषद चाहिँ परिषद स्थापना गरेर यसको आवश्यकता छ भन्ने उहाँहरूलाई लाग्यो होला मैले प्रश्न गर्न खोजेको होइन मैले बब गलेजीलाई अहिले विरोध गर्नुपर्ने आवश्यक छैन त्यस्ता सङ्गठनहरू महासङ्घै छवटा भइसक्यो होइन यो सातवटा भयो त्यस्तोमा सबैलाई एक्लै एक्लै म विरोध गर्न चाहन्न तर बब गलेजीले चाहिँ सुरुवात गर्नुभएको चाहिँ नेपालको लागि 40 दिने प्रार्थना अभियान हो त्यसको सल्लाहकारको रूपमा म पनि छु र सुरुको दिनदेखि म पनि त्यहाँ छु त्यसपछि उहाँहरूले चाहिँ अब अगुवाहरूलाई भेला पारेर देशको लागि प्रार्थना गर्ने विषयमा अगुवाहरूलाई मात्रै भेटौँ भनेर शनि आइतबारको दिन उहाँले चिन्तन मनन सुरु गर्नुभएकै हो त्यसको वक्ता म पनि हो नेपालमा एकता चाहिन्छ कि चाहिँदैन भनेर सोद्धाखेरि चाहिँदैन भनेर कसैले पनि भन्दैन मैले पनि बोलेकै हो मेरो रेकर्ड पनि होला त्यहाँ धेरैजनाले उहाँले बोलाउनु भयो अब यसो भन्दैमा चाहिन्छ भन्दैमा चाहिँ अब बब गलेजी चाहिँ नेपाल क्रिश्चियन सोसाइटीको राजनीतिक समन्वय समिति छ राजनीतिक विभाग छ त्यो विभागको एकजना सदस्य हो उहाँलाई गृह मन्त्रालयमा बोलायो कुनै पनि माध्यमद्वारा होइन अब कति सबैजना गइरहेछन् गृह मन्त्रालयमा भेट्ने कुरो ठुलो कुरो होइन जो पनि गइरहेछन् गृह मन्त्रालयमा जाने बेलामा उहाँले गठनै नभएको स्थापितै नभएको परिषदको संयोजक भनेर निकाल्नु भएको छ उहाँको विज्ञप्तिमा हेर्नुभयो भने पनि उहाँले सिग्नेचर गर्नुभएको यो विभिन्न धार्मिक समुदायका अगुवाहरूलाई बोलाउँदाखेरि त्यो कुरा गर्नुभएको गठनै नभएको अब नैतिकताको विषयमा उहाँले जान्नुहोस् होइन गठन त अस्ति घोषणा भयो नि घोषणा गर्नुभन्दा पहिला नै हुनुभन्दा पहिला नै उहाँले गृह मन्त्रालयमा कसैले बोलाइदियो भन्दैमा उहाँले एउटा संस्था गठन गरेर आउनुभयो आफैले त्यसपछि आएर नेपाल क्रिश्चियन समाज र एनसिएफले घोषणा गरेपछि बल्ल त उहाँ बढी संयोजक हुनुभयो त्योभन्दा पहिला त संयोजक होइन घोषणा त गर्नुभएको थिएन घोषणै नगरिकन गृह मन्त्रालयमा गएर उहाँले सही गरेर आउनुभयो त्यसमा मेरो आपत्ति हो किनभने हुँदै नभएको संस्था उहाँले एक्लै पकेटबाट निकाल्नुभयो उहाँले आफै संयोजक हो उहाँको समितिलाई पनि म अनुरोध गर्न चाहन्छु उहाँले समिति बनाउनु भएको छ तर काम गर्ने उहाँ एक्लै हो क्या किनभने उहाँ एक्लै गएर आफैले दस्तखत गरेर आउनु भएको छ त्यो पेपर जताततै होला तपाईँहरूले पत्रकारहरूलाई पनि थाहा छ उहाँले गर्नुभएको यो चाहिँ कुनै न कुनै एउटा व्यक्तिगत स्वार्थ हुनसक्छ यो जुन उहाँले भन्नुभएको विज्ञप्तिमा त्यो मनसाय बुझेर भन्ने कुराहरू चाहिँ नभइकन व्यक्तिगत उहाँको कुण्ठा हो अथवा स्वार्थको लागि योभन्दा पहिलाको दस्तावेजहरू उहाँले लेखेको कुरा गर्नुभयो भने यो उहाँको मण्डली परिषद चाहिँ सबै एनसिएफ एनसिएस महासङ्घ सबैको हुनेछ भनेर लेख्नु भएको छ अनि त्यो सबैको पिल्लर बनाउनु भएको छ त्यो पिल्लरमाथि छाता लाउनु भएको छ त्यो छाता लाउनुभन्दा पहिला त्यो पिल्लरहरूसँग कसैसँग पनि अनुमति पनि छैन छलफल पनि छैन दिल्ली राम नेपाल क्रिश्चियन समाज होइन प्रकाश सुब्बा नेपाल क्रिश्चियन समाज होइन नेपाल क्रिश्चियन समाजको समिति छ भनेपछि एउटा औपचारिक ढङ्गले एउटा परिषद भनिसकेपछि त सबैको यी संस्थाहरू सँग एउटा कोर्डिनेट गरेर एउटा चाहिँ एक किसिमको त्यो अभिभावकत्व निर्वाह गर्ने गरेर चाहिँ हुनुपर्ने थियो तपाईँहरूसँग कसैसँग पनि सरसल्लाह एउटा एक किसिमको समन्वयात्मक भूमिका भएन भन्ने हो होइन उहाँले बोल्न त कुरा गर्नुभयो फोनमा आउनुहोस् बोल्नुहोस् भन्नुभयो यस्तो प्रकारको एकताको कुरा छ तर परिषदको कुरा हामी जाँदा कहिले पनि भएन क्या अब जस्तै उहाँको प्रोजेक्ट अहिले तपाईँले हेर्नुभयो भने तिनवटा प्रोजेक्ट उहाँले राख्नु भएको छ परिषदको मुनि त्यो चाहिँ बब गलेजीले गर्दै आएको प्रोजेक्टको सिङ्गल रूपमा प्रार्थनाको अभियान चिन्तन मननको कुरा त्यसपछि उहाँले अर्को के एउटा चाहिँ अगुवाहरूको मिटिङ प्रार्थना राख्नु भएको छ उहाँले उहाँको प्रोग्राम तिनै हुन् जो चाहिँ पहिले नै उहाँले गरिरहनु भएको छ त्यो संयुक्त प्रार्थना 40 दिने प्रार्थना अन्तर्गत र युबिएनको नेतृत्वमा युबिएनको खर्चमा भइराखेको कुरा उहाँले त्यसैलाई नै के गर्नुभएको छ भने एउटा परिषदको कार्यक्रम बनाउनु भएको छ उहाँहरूको उद्देश्य चाहिँ यहाँनिर अलिकति फरक नै छ हजुरले भन्नुभएको जस्तो ती कुराहरू पनि समेटिएला तर अझै लगभग मिल्न जान्छ क्या
एनसिएस एनसिएफदेखि लिएर अन्य विभिन्न महासङ्घदेखि लिएर विभिन्न यी संस्थाहरू चाहिँ ले गर्दै गरेका कामहरू पनि उहाँहरूले लेख्नु भएको छ अथवा त्यसैलाई अलिक बढी उहाँहरूले चाहिँ फोकस गर्नुभएको छ। विभिन्न अब यहाँ चर्चको भनौँ एउटा प्रभावकारी नेतृत्वको कुराहरू छ, प्रतिनिधित्व गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, सुरक्षा सुधार संवर्धन र प्रवर्धन गर्ने कुराहरू छ, यसको त्यसको लागि एउटा अहम भूमिका खेल्ने भनेर यहाँ प्रष्टै उहाँहरूले चाहिँ यो परिषदको स्थापनाको उद्देश्य लेख्नु भएको छ। मैले चाहिँ यो अलिकति जोड्न चाहेको चाहिँ यो संस्थाहरू चाहिँ जन्मिनै रहन्छन् विभिन्न यो हाम्रो समुदायभित्र, हामीले चाहिँ इतिहास हेर्ने भयो भने धेरै संस्थाहरू जन्मिए, अहिले कति फुट्दैछन् फेरि जन्मिँदैछन्, विभिन्न त्यो भइरहेको छ। एउटा साधारण एउटा विश्वासी एउटा चर्चको एउटा मेम्बरको हिसाबले चाहिँ मान्छेले चाहिँ यी संस्थाहरूको आफ्नो एउटा प्रपोज छ, आफ्नो एउटा उद्देश्य छ, तर पनि अहिले चर्चमा समस्या छ, विश्वासीहरूलाई समस्या छ, उनीहरूलाई चाहिँ जुन खालको एउटा अभिभावकत्व एउटा संस्थाले निर्वाह गर्नुपर्ने थियो त्यो भएको छैन है भन्ने खालको पनि गुनासोहरू जनगुनासो नआएको होइन अहिले पनि छ। अब यो संस्थाहरू धेरै जन्मिरहेका छन्, अघि तपाईँले भन्नुभयो परिषद स्थापना अहिले जन्मिनुको पछाडि पनि एउटा विभिन्न केही न केही उद्देश्यहरू छ, यो कहीँ यो संस्था चाहिँ एउटा पसल जस्तो त भएन, कहीँ एउटा कमाइ खाने भाँडो त भएन। अब त्यतातिर म जान्न, अहिले म के भन्न चाहन्छु भने जो नेपाल कृषि, होइन यो त तपाईँले त यसको त उत्तर दिनुपर्ने होला, तपाईँ त महासचिव हुनुहुन्छ एउटा त्यो सम्मान, अब कसले के कति पसल जस्तै गर्यो भन्ने त सबैको व्यक्तिगत आफ्नो आफ्नो संस्थागत रूपमा उनीहरू कहाँ कहाँ अभिभावक कसरी जवाफदेही छन्। नेपाल क्रिश्चियन समाज सोसियल वेलफेयर काउन्सिलसँग स्पष्ट छ, नेपाल क्रिश्चियन समाजका आफ्नो सदस्यहरू छन्, आफ्नो साधारण सभा छ, त्यसमा हामी जवाफदेही छौँ। हाम्रो एकाउन्ट चाहिँ हामी सिडिओ कार्यालयमा पनि दर्ता भएर काम गरिराखेको हो, मान्छे भन्नेले भन्दै जान्छन् त्यो कुरा, हामी त्यसको लागि स्पष्ट छौँ। तर पसलको कुरा अब कसले के पसल थाप्यो भन्ने विषयमा, नेपाल क्रिश्चियन समाजले अहिले बनाएको परिषद जुन छ त्यो चाहिँ कुनै अर्को संस्था होइन, नेपाल क्रिश्चियन समाज र एनसिएफले एउटा हाम्रा अग्रजहरूलाई रेस्पेक्ट गरेर उहाँहरूले भनेका कुरा हामी मान्छौँ, उहाँ चाहिँ हाम्रो परिषद हो। हामीलाई लाग्छ यो चाहिँ अरू ग्रुपलेहरूले पनि उहाँलाई परिषद मानिदियोस्, किनभने उहाँहरू चाहिँ सबै मान्छेको व्यक्तिगत कमी कमजोरी छ, मेरो पनि व्यक्तिगत कमी कमजोरी छ, तर संयुक्त रूपमा 22 व्यक्तिहरू जो तपाईँले हाम्रो परिषदमा देख्नुहुन्छ नि त्यसलाई एकै ठाउँमा राखेर हेर्नुभयो भने नेपालको चर्चलाई एकता छैन भनेर भन्न मिल्छ, किनभने त्यहाँ त्यो तपाईँले ती व्यक्तिहरूले सञ्चालन गरेका चर्चहरू, उनीहरूले स्थापित गरेका चर्चहरू, मिसनहरू हेरेर तपाईँले विचार गर्नुभयो भने नेपालमा एउटा एकता छ भन्ने प्रकारको सन्देश दिनलाई यो परिषद स्थापित भएको छ, यो स्पष्ट तपाईँले देख्नुहुन्छ। जस्तै पूर्वमा तपाईँले हेर्नुभयो भने केही व्यक्तिहरू हामी सबैलाई राख्न सकेन, नेपाल क्रिश्चियन समाजले 64 जना सल्लाहकारहरूलाई आदर गर्छ, उनीहरूको कुरा मान्छ, तर त्यसमध्ये पनि हामीले नेपाल एनसिएफएनसँग मिलेर हामीले 24 यी अगुवाहरूले हामीलाई नेतृत्व दिनुपर्छ। एनसिएफ र एनसिएसले उहाँले नेतृत्व दिनुहुन्छ भन्दा अरूको टाउको दुखाइकन भने कि मैले एनसिएफ र एनसिएसले आदर गर्छ यी मान्छेलाई भन्दा अरूको टाउको दुखाइकन भन्ने मेरो विचार हो। उहाँहरूले हामीलाई आदर गर्नु, हामी आदर गर्छौँ, उहाँहरूको कुरा सुन्छौँ, उहाँहरूले एउटा लडाइँ लड्नु भएको छ, त्यो लडाइँको कुरा चाहिँ हाम्रो अर्को नयाँ पुस्तालाई चाहिन्छ, किनभने हाम्रो सबै पुस्ताले चाहिँ काम गर्न पाउनुपर्छ क्या। जस्तै मैले गरेको सेवकाय मैले अरूलाई दिएर हुने कुरो होइन, तर मैले अरूले गरेको सेवकायलाई मैले इम्पावर गरेको छु कि छैन, दिल्लीरामले अरूले गरेको सेवकाय म जान्छ कि जाँदैन, अरूलाई इम्पावर गरेको छ कि छैन भन्ने कुरा चाहिँ मुख्य हो कि। त्यसले गर्दा अहिले चाहिँ सबैले के भन्दैछन् भने पसल खोलेको जे खुलो, अब अरूले के खोले त्यसको जिम्मेवारी चाहिँ तिनीहरू नै लिनु, तर एनसिएस चाहिँ हामी यो विषयमा क्लियर छौँ कि हामी यो पसल खोल्नको लागि होइन, नेपाली मण्डली सेवा गर्नको लागि हामीले सुरु गरेका छौँ। मेरो प्रश्न चाहिँ यो, अब दुईवटा संस्था चाहिँ कार्यगत एकतामा छ, अब चाहिँ परिषद घोषणा भयो, भोलि फलासनो अरू कुनै संस्था घोषणा होला, अरू कुनै जसले पनि त्यही एउटा समान अथवा एकै किसिमको उद्देश्य बोकेर अगाडि बढ्न सक्ला, एउटा महासचिवको हैसियतले तपाईँ एनसिएस नेपालको महासचिवको हैसियतले चाहिँ तपाईँले दिन खोज्नु भएको सन्देश अथवा भनौँ एक किसिमले ती व्यक्तिहरू अथवा जसले चाहिँ असन्तुष्टि हुनुहुन्छ एनसिएस एनसिएफसँग असन्तुष्टि त रहन्छ, कुनै न कुनै तपाईँहरूको कमी कमजोरी पनि होलान्
सबै कुराहरू हामी चाहिँ एकदम सबै कुराहरूमा चाहिँ हामी सिद्ध छौँ भन्नु पनि मिल्दैन। त्यो त यहाँहरूले चाहिँ तपाईँहरूले भन्न खोज्नुभएको कुरा के हो र अब चाहिँ यस्ता खालका परिषददेखि लिएर अन्य संस्थाहरू चाहिँ स्थापना गर्ने क्रममा रहेका व्यक्तित्वहरू कति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के रहन्छ? होइन, मिसनहरू सुरु गर्नुहोस्, तर यदि कुनै पनि त्यस्तो अर्को एउटा परिषद बन्ने अथवा अर्को समाज बनियो भने चाहिँ कयौँ समाजहरू चाहिँ एउटा डिजल भएर मात्रै हुनुपर्छ क्या। जस्तै एउटा समाज बनाउँदा अर्को त माथि अर्को गर्दाखेरि चाहिँ अननेसेसरी हामीलाई चाहिने होइन, नेपालमा त एउटा चाहिने हो नि त। भनेपछि चर्चहरू पुरै अन्यलमा भइरहोस् भन्ने तपाईँहरू चाहनुहुन्छ? त्यो होइन नि, जस्तै तपाईँ अहिले चाहिँ कस्तो प्रकारको नेपालमा एक प्रकारको कस्तो एकता भइरहेछ भने यसलाई हामीले पोजिटिभ प्रकारले हेर्दाखेरि गाउँ गाउँमा समाजहरू छन्, त्यहाँ चाहिँ न डिनोमिनेसनको विभाजन छ, न कुनै चर्चको विभाजन छ, पालिकामा भइराखेको छ, जिल्ला समाज भइराखेको छ, प्रदेश समाज भइराखेको छ, त्यसपछि केन्द्रीय रूपमा समाज छ, त्यस्तो प्रकारले केन्द्रदेखि जिल्लासम्म एक प्रकारको संरचना भनेर गइराखेको छ। कोअर्डिनेसन हाम्रो कम्ती छ, मलाई थाहा छ, त्यो चाहिँ हामीले अझै मिलाउँदै जानुपर्छ। त्यो एकदम राम्रो प्रकारले एउटा एकता भइराखेको छ। अब दुईवटा मेजर संस्थाहरू म अरूलाई त्यति धेरै जोड दिन चाहन्न, तर एनसिएफ र एनसिएस चाहिँ चर्चमुखी संस्था हो। यी दुवै संस्थाहरूले एनसिएफले विशेष स्वतन्त्र चर्चहरूलाई धेरै कोअर्डिनेसन गरिराखेको छ। उहाँहरूको भनाइअनुसार 4000 चर्चहरू उहाँले भन्नुहुन्छ, र तिनै चर्चहरू समाज र जिल्ला र समाजद्वारा फेरि एनसिएफमा पनि एनसिएसमा पनि आबद्ध भइराखेको हामी देख्छौँ, जिल्लाबाट प्रदेशबाट आउँदै गर्दा। र एनसिएसले चाहिँ चर्च ग्रुप र डिनोमिनेसनलाई संयोजन गरेको छ, जो प्यारा चर्च र नेटवर्कलाई संयोजन गरेको छ। यसरी संयोजन गर्दाखेरि नेपालका धेरै मण्डली पर्न पर्ने हो, तर केही इन्डिपेन्डेन्ट चर्चहरू, स्वतन्त्र चर्चहरू जो चाहिँ डिनोमिनेसन अन्तर्गत छैनन्, जो चाहिँ स्वतन्त्र छन्, ती केही व्यक्तिहरू चाहिँ छुट्टै छन्। तपाईँले अरू सङ्गठनको यो तपाईँले संरचना हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ व्यक्तिहरूलाई टप्प टिप्नी ल्याउने, व्यक्तिहरूलाई टप्प टिप्नी ल्याउने प्रकारको संरचना छ। अब यही परिषद भव गालीजीले गरेको परिषदको त्यहाँ परिषदका सल्लाहकारहरूको मुनि कतिवटा चर्चले उहाँलाई सल्लाहकार मान्छ त, अथवा त्यहाँ भएको कमिटीका व्यक्तिहरूको कति धेरै मण्डलीहरू छ त, कति धेरै विश्वासी छ त भनेर तपाईँले एकचोटि सर्लक्कै नामको मुनि यी मान्छेले यति धेरै मण्डली परि गर्छ, यी मान्छेले यति धेरै प्रदेश हेर्छ, जिल्ला हेर्छ भनेर सर्लक्क तपाईँले हेर्नुभयो भने अरू समूहका पनि जस्तै विभिन्न सङ्घ संस्थाहरू छन्, संस्थाहरूले चाहिँ आफ्नो भिजन गर्नका लागि विभिन्न संस्थाहरू सुरु हुन्छन्। म प्यारा चर्चहरू सुरु गर्नुहोस्, एनजिओ सुरु गर्नुहोस्, तर नेपालमा चाहिँ यदि कसैलाई पोजिसन चाहिएको भने म त नेक्स्ट इयरबाट मेरो त सकियो समय चाहिँ, टाइमिङ सकियो, मैले त भनिसकेको छु महासचिवको पद खाली छ। नेपाल क्रिश्चियन समाजमा अहिले नै दुईवटा पदहरू हाम्रो सचिवालयमै खाली छ। हाम्रो सहकोषाध्यक्ष भर्खर मात्रै रिजाइन दिनुभएको छ, हाम्रो सचिव चाहिँ रिजाइन दिएर जानुभएको छ, दुईवटा पद अहिले पनि खाली छ। त्यहाँ आएर तपाईँ काम गर्नुहोस् र यसलाई तपाईँले चाहे जस्तै बनाउन सक्नुहुन्छ नि त, होइन र? त्यसले गर्दा के हो भने तर कतै न कतैबाट आउनु पर्यो, सबै संस्थाहरू मिलेर चाहिँ एनसिएस र एनसिएफलाई नै अगाडि बढाउँ, एउटा यसले नै काम गरिरहेको छ चर्चको हितका लागि भनौँ, एउटा चाहिँ खबरदारी राज्यप्रति एउटा खबरदारी गर्ने कामदेखि लिएर सम्पूर्ण चर्च विश्वासीहरूको हितको लागि गरि नै रहेको छ, अन्य विभिन्न संस्था खोल्न आवश्यकै छैन भन्ने चाहिँ हो नि यहाँहरूको विचार। एक्ज्याक्टली, अब तपाईँ जुनसुकै व्यक्तिले सरकारसँग अझै पहल गर्नु पर्यो भने हाम्रो राजनीतिक समन्वय समिति छ, राजनीतिक दलहरूसँग त्यस्तो प्रकारको समूहमा आएर आफ्नो प्यासन अनुसार एउटा क्षेत्रमा काम गर्न सकिन्छ, जवानहरूसँग काम गर्ने जवानहरूसँग आउन सकियो, त्यहाँ बस्न सकियो, त्यहाँबाट हामी काम गर्न सकियो, त्यसो गर्न सकिन्छ। मैले अरूलाई तपाईँको काम छैन भनेर भनेको नि होइन, तर मिसनको रूपमा रहनुहोस्, तपाईँको एउटा मिसन स्पष्ट बनाउनुहोस्, त्यो मिसनमा काम गर्नुहोस्। तर नेपालको लागि छात्र सङ्गठन चाहियो भनेर भन्नु चाहिँ आवश्यक छैन जस्तो लाग्छ। यदि छात्र सङ्गठनै बनाउने हो भने कोही आउनुहोस्, महासङ्घलाई पनि डिजल्भ गरौँ, एनसिएफलाई पनि डिजल गरौँ, एनसिएसलाई पनि डिजल गरौँ, सबैलाई भयो जति सबै अहिले 4-5 महासङ्घहरू छन् सबैलाई डिजल्भ गरेर एउटा बनाऊ, त्यसो भन्नुहोस्। बनाउन सकियो भने चाहिँ त्यसको महत्त्व होला। अब एनसिएफसँग कुरै नगर्ने, एनसिएससँग कुरै नगर्ने, एनसिएफलाई पनि डिजल्भ नगर्ने, एनसिएसलाई पनि नगर्ने, महासङ्घलाई पनि नगर्ने, अरूहरूलाई पनि नगर्ने, अनि हामी सबैभन्दा माथि परिषद हौँ भनेर भन्दाखेरि चाहिँ त्यसले कतिको नैतिकता दिन्छ? तर हामी एनसिएस र एनसिएफले हामीले एडभाइजर भनेकै छौँ, हाम्रो परिषद चाहिँ एडभाइजर परिषद यो सल्लाहकार समिति गठन गर्नुभएको छ। त्यसमा पनि त्यो त्यसको उद्देश्यहरू पनि हेर्दै जाँदाखेरि
एनसीएफ र एनसीएसका पदाधिकारीहरू नै त्यहाँ रहने भन्ने खालको कुराकानी छ। होइन होइन, परिषदमा त्यस्तो छैन। परिषदमा चाहिँ एनसीएफ र एनसीएफ र एनसीएसमा पदाधिकारी नभएका हाम्रा अग्रजहरू मात्रै त्यहाँ सल्लाहकार हुने हो। तर एनसीएफको तर्फ पर्ने भयो त्यहाँ यहाँ पर्छ अन्य बाहिर स्वतन्त्र एकदम पर्छ सबै पर्छ सबै पर्छन्। किन हामीले अग्रजहरूको कुरा गरेको भने, पहिला त हामीले 60 वर्षको कुरा गरेका थियौँ, किनभने 60 वर्षको अग्रजहरूलाई चाहिँ हामीले एक्टिभ पोस्टमा राख्न चाहिँ उहाँहरूलाई चाहिँ खत्तम पार्ने मात्रै। एउटा मेरो हृदयमा भएको र हाम्रो हृदयमा भएको कुरा के हो भने, हामीले बिउ जोगाउनु पर्ने भयो। अहिले के छ भने, प्रत्येक हाम्रो अगुवाहरू जो चाहिँ विश्वासमा परमेश्वरको अनुग्रहमा सेवकाई गरेर यहाँसम्म ल्याउनु भयो, नेपालको क्रिस्चियनिटी अब धेरै क्षेत्रमा प्रभाव पार्ने भयो, हामीले एकपछि अर्को गरेर हाम्रो अगुवालाई ढाल्दैछौँ। उनीहरूले बाहिरको सतावट सहे तर अहिले भित्रको सतावट सहन सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न। त्यही गर्दा हामीले ती अगुवाहरूलाई रेस्पेक्टेबल ठाउँमा राखेर उहाँहरूलाई क्रिटिकल बनाउने होइन, तर उहाँहरूलाई त हामीले सुरक्षा दिनुपर्ने हुन्छ। किनभने कोही पनि व्यक्तिहरू अलिकति उमेर पुगेपछि उसलाई सुरक्षा चाहिन्छ क्या, मलाई सुरक्षा चाहिँदैन अहिले, अहिलेसम्म म हिँडिरहेको छु। तर हाम्रो अग्रजहरूलाई सुरक्षा दिनु पऱ्यो, प्रोटेक्सन गर्नु पऱ्यो, आदर गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो। त्यो भएर मात्रै क्रिस्चियनिटीको पुस्ता सर्दै सर्दै जान्छ। हामीले अगुवाहरूलाई गाली गरेर, नेपालमा क्रिस्चियनिटी के छ भने तपाईँको अहिले बाहिरको सतावट हामीले सहेर खपेर आयौँ, जेल खयौँ, नेल खयौँ, सतावट पिटाइ सबै खयौँ, हाम्रो अगुवाहरूले झन्दै खानुभयो। तर अहिले चाहिँ उहाँहरूलाई त्यतापट्टिको होइन, अहिले त आफ्नै चर्चको विश्वासीले आफ्नै भित्रका विश्वासी दाजुभाइ दिदीबहिनीहरूले क्रिटिकल रूपमा उहाँलाई खत्तम पार्ने काम गरिराखेका छन् नि। उहाँले गरेको सानो गल्तीलाई ठुलो बनाएर मिडियाबाजी गर्ने, कसैले कसैले वक्तव्यबाजी गर्ने, त्यसो गरेर हामीले खत्तम पारेका छन्। त्यसले गर्दाखेरि हाम्रो अग्रज पुस्ताहरूलाई हामीले सुरक्षित राख्नुपर्छ भन्ने पनि नेपाल क्रिश्चियन समाज र एनसीएफएनको एउटा उद्देश्य राखेर हामीले ती अग्रजहरूलाई आदर गरेर राखेको। उहाँले कतिजनाले अहिले पनि आफ्नो डिनोमिनेसन चर्च ग्रुप लिडिङ गर्दै हुनुहुन्छ, कतिजनाले चाहिँ ह्यान्ड ओभर गरिसक्नुभयो, त्यस्ता व्यक्तिहरू चाहिँ सिनियर लिडरसिपमा हुनुहुन्छ। कार्यक्रमको अन्तिममा छौँ, केही छुटेका कुराहरू चाहिँ भन्न मन लागेको छ महाशयजी? होइन, कुरा चाहिँ धेरै छन्, अब मैले सबै कुरा भन्न सकौँला नसकौँला, तर नेपाल क्रिश्चियन समाजले स्थापित गरेको परिषद र जुन अहिले एलायन्सको कुरा छ, यी दुवै कुराहरू चाहिँ अर्को संस्था होइनन्, यी चाहिँ एनसिएफ र एनसिएसले मेन्डेट गरेका संस्थाहरू हुन्, समूहहरू हुन्, ती व्यक्तिहरू हुन्। त्यो चाहिँ एउटा आदर्श भएको एउटा परिषद हो, जो परिषदले एनसिएफ र एनसिएसलाई काम गराउँछ। उनीहरूले आफ्नो अफिस राख्दैनन्, उनीहरूको त्यस्तो प्रकारको सरकारसँग डेलिगेसन जाने त्यस्तो कुरा हुँदैन, उनीहरूको हात खुट्टा भनेको एनसिएफ र एनसिएसै हो। अरू पनि आउँछन् भन्ने हाम्रो विचार छ, किनभने ती सिनियर लिडरसिपहरू एनसिएफ र एनसिएसका मात्रै होइनन्, ती चाहिँ सबैका हुन् भन्ने हाम्रो मान्यता छ। पछि कसैलाई थप्नु पर्यो यो परिषद पनि यदि मिल्न चाह्यो भने हजुर देशैमा पनि समाहित गर्न सक्छ। बब गलेजीले उद्देश्य राख्नुभएको परिषदको अहिले आवश्यकता छैन, यदि तर उहाँहरू पनि कोही आउन चाहनुभयो भने आउन सक्नुहुन्छ। विभिन्न विधाका मान्छेहरू छन्, जस्तै अब कोही विधाका मान्छेहरू चर्चबाट आउँछन्, कोही चाहिँ अरू मिसनबाट आउँछन्, उहाँहरू आउन सकिन्छ। अब हामी परिषद बनेर त्यो निर्णय गर्ने, म पनि आफू आफैलाई परिषदमा जान योग्यको ठान्दिनँ, किनभने हाम्रो अग्रजहरू छन्, उहाँहरूले काम गरेर आएको हामीले गर्ने हो, कुनै बेला हाम्रो पनि पालो आउला। त्यो चाहिँ त्यहीँका परिषदहरूले, 22 जना परिषदले प्रार्थना गर्नुहुन्छ, कसैजना म अब सक्दिनँ है यो बस्न भनेर उहाँहरू हट्नुहुन्छ, आउनुहुन्छ, उहाँहरू नै प्रार्थना गरेर ल्याउनुहुन्छ। त्यसमा चाहिँ उहाँ जुन जुन समूहबाट आउनु भएको छ त्यसैले नै उहाँलाई सिफारिस गर्छ, सिफारिस गरेपछि फाइनल डिसिजन चाहिँ उहाँले नै गर्नुहुन्छ। अब एलायन्सको कुरा गर्दाखेरि, यो एलायन्स जुन छ त्यो चाहिँ एनसिएफ र एनसिएससँगै मिलेर काम गर्नुपर्ने भएको कारणले गर्दा, र अर्को चाहिँ के हो भने, अन्तर्राष्ट्रिय रूपबाट पनि हामी डिस्कनेक्टेड हुनु हुँदैन। नेपाली क्रिस्चियनहरू चाहिँ हाम्रो बाहिर हस्तक्षेप त हाम्रो हुँदैन नै, हामी इन्डिपेन्डेन्ट नै छौँ, तर पनि बाहिरबाट हेर्दाखेरि पनि हामी झुटो शिक्षा होइनौँ, हामी चाहिँ सही प्रकारको शिक्षा हौँ भनेर संसारमा भएका इभान्जेलिकल ग्रुपहरू छन् नि, इभान्जेलिकल ग्रुपहरूको एउटा मान्यता नेपालमा चाहियो, त्यसले गर्दा नेपालमा पनि हामी इभान्जेलिकल ग्रुपहरू हौँ भन्नको लागि चाहिँ एनसिएफ र एनसिएसका कार्यकारिणी समितिले काम गर्ने गरी नेसनल चर्चेस, नेसनल इभान्जेलिकल चर्च अफ नेपाल भनेर त्यो जसरी सुरु भएको छ, मैले नाम अलिकति अहिले पनि नयाँ नै भएको कारणले गर्दा, जुन अलायन्स बनेको छ त्यो पनि सल्लाहकार परिषद एउटा हो र हामीसँगै मिलेर काम गर्ने अर्को एउटा कुरा हो। त्यो चाहिँ एनसिएफ र एनसिएसकै चर्चहरूको समूहहरूको
एउटा त्यस्तो समूह हो अनि हामीलाई आशा छ चाहे त अरू जो जो सङ्गठनहरू छन् ती पनि एनसिएफ र एनसिएससँगै मिलेर पछि जानेछन् भन्ने हाम्रो चाहना हो र त्यसको लागि हाम्रो भरमगदुर पनि प्रयास हुन्छ। यदि एनसिएफ र एनसिएसले नेपाललाई लिडरसिप दिन सकेन भन्नेहरू धेरै नै छन्, यदि त्यस्तो हो भने एनसिएसलाई म एनसिएफ त भन्न सक्दिनँ किन स्वतन्त्र मण्डलीहरूको एउटा समूह हो, तर एनसिएस चाहिँ स्वतन्त्र मण्डलीहरूको जिल्ला प्रदेश र डिनोमिनेसनहरू चर्च ग्रुपहरू सङ्घ संस्थाहरूको एउटा कमन प्लेटफर्म भएको कारणले गर्दा अर्को त्यस्तो कमन प्लेटफर्म बनाउने हो भने यो चाहिँ डिजल्भ गर्नुपर्छ। अहिले म तपाईँलाई भन्छु तपाईँले एउटा संस्था खोल्नुभयो भने चर्च डिभिजन हुन्छ, किनभने कोही न कोही त अब भव गलेतिर जान्छन् होला, भव गलेतिर गएपछि के हुन्छ भने सबै त जाँदैनन्, सबै गइदियो त राम्रो हुन्थ्यो, एनसिएस त खारेज गरे पनि हुन्छ, जाँदैनन्। किन जाँदैनन् भने उनीहरूले त्यहाँ त्यसलाई विश्वास गरेकै छैनन्, नजाने बित्तिकै कोही कोही जान्छन् नि त, दुई चार हजार चर्चहरू जालन्, म थोरै पनि भन्दिनँ उहाँहरूको धेरै नै आशा छ, त्यति जालन्, त्यति गए पनि आधाभन्दा बढी चर्च त फेरि त्यहाँ नरहने भए, अनेकता त झन् नि भयो। त्यसले गर्दा हामीले अर्को महासङ्घ खोल्ने, अर्को परिषद खोल्ने, अर्को एलायन्स खोल्ने बित्तिकै विभाजन हुन्छ। म यस्तो खोल्न चाहने व्यक्तिहरूलाई के भन्छु भने एनसिएसमै आउनुहोस् र परमेश्वरले के चाहनु भएको छ एनसिएसले त्यस्तै बनाउनुहोस् न, भइहाल्यो नि। बनाइरहेको घर छ, यो बनाइरहेको घरमा आएर तपाईँलाई लागेको कुरा इम्प्लिफिकेसन गर्नु, यो कसैको वीरता त होइन, यो दिल्ली रामको नि होइन, यो प्रकाश सुब्बाको नि होइन, प्रकाश सुब्बा चाहिँ उहाँ चाहिँ कति छैटौँ कि सातौँ अध्यक्ष हो, दिल्ली राम चाहिँ तेस्रो महासचिव हो, म अलि धेरै काम गरेँ, महासचिव चाहिँ काम गर्ने रोल हो के अरे, त्यसले गर्दा यसको पदावधि जहिले पनि हुनसक्छ, म काम गर्ने कर्मचारी हो, त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ अरू कोही आउनुहोस्, त्यसपछि तपाईँहरूले यो अनुसारको बनाउन सक्नुहुन्छ भन्ने मेरो सन्देश सबै नेपाली छ। र त्यसले गर्दा मैले भन्न खोजेको चाहिँ क्रिसमस आएको छ के अरे, क्रिसमसमा चाहिँ सबैजना सकेसम्म यसलाई सुसमाचारै बनाऊ, मुक्ति पाउनेहरूको लागि यो उमङ्ग होस्, मुक्ति नपाउनेहरूको लागि यो मौका होस्। यो वर्षको क्रिसमस आशिषमय हुन सकोस्, परमेश्वरले आशिष दिउन्। धन्यवाद यहाँलाई हाम्रो कार्यक्रममा समय दिनुभएको लागि, धन्यवाद, धेरै धन्यवाद मौका दिनुभएको लागि। मैले कति कुरा समेटेँ समेटिनँ, तपाईँले कति कुरा समेट्नु भयो समेट्नु भएन। नेपाल क्रिस्चियन समाज र म सबै पत्रकारहरूका प्रश्नको उत्तर दिन म तयार छु। फेसबुक र अन्ततिर ट्विटर गर्नुभन्दा मसँगै आएर कुरा गर्नुभयो भने म सबैको उत्तर दिन म तयार छु, आउनुहोस् हामी कुरा गरौँ। धेरै धन्यवाद मौकाको लागि। हस् दर्शक महानुभावहरू, हामीले पछिल्लो समय चर्च परिषद घोषणा त्यसै गरी एनसिएस र एनसिएफको सल्लाहकार एउटा चाहिँ परिषद घोषणा यो बिचमा चाहिँ भइरहेको विभिन्न बहस त्यसै गरी चर्चा र कतिपय अन्यलका कुराहरूलाई चाहिँ हामीले चिर्नको लागि यो बहस गरेका हौँ। र आज हामीसँग बहसमा हुनुहुन्थ्यो एनसिएस नेपालका महासचिव डिलराम पौडेलज्यू, यहाँलाई पनि धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। र हामी पछिल्लो समय यस्तै अन्य यही विषयमा लगायत अन्य विभिन्न विषयहरूमा पनि यस्तै बहस लिएर आउनेछौँ। हवस् त नमस्कार, जय मसीह।